गत रातिको अविरल वर्षापछि भक्तपुरको ठिमी राधे राधे नजिक अहिले पुरै ठाउँ जलमग्न भएको छ। दृश्यमा हामी देख्न सक्छौं सडकमा मेन रोडमा भक्तपुर काठमाडौँ कोटेश्वर जोड्ने सडक खण्ड पुरै पानीले भरिएको छ। जस्तै यहाँको बस्तीहरू पुरै डुबानमा परेको छ। यो पानीको स्तर अहिले केही घटेको हो, बिहानको भन्दा घटेको छ अहिले पानी।